धुर्मुसलाई अपराधी करार गर्दा कसलाई फाइदा? नेपाल अल्पविकसित देश हो। यहाँ अहिले नै विकासको कुरा गर्नु मूर्खता जस्तै भएको छ। विकासका पूर्वाधारहरूको निर्माण समेत भइसकेको छैन। हरेक वर्ष सरकारले बनाएको बजेटबाट 40% पनि पुँजीगत खर्च हुँदैन। भएको खर्चको पनि आधा हिस्सा भ्रष्टाचार, घुस र कमिसनमा सकिन्छ। यो देशमा कति मानिसहरू होलान् यति बेला भ्रष्टाचार मुद्दामा जेलमा हुनुपर्ने, तर उनीहरू खुले आम जनताहरू माझ शिर उठाएरै हिँडिरहेका छन्। अर्को कुरा, कुनै पनि मानिसले जतिसुकै राम्रो काम गरेर जतिसुकै वाहवाही पाएको होस्, उसको एउटा कमजोरी देखियो भने यो मानिस ठिकै हो, कुनै ठाउँमा चुक्यो होला भन्ने कसैलाई पनि आउँदैन। सिधै दानवीकरण गरिन्छ र अहिले धुर्मुस सुन्तलीको हकमा पनि यही भइरहेको छ। केही समयदेखि हास्य कलाकार धुर्मुसको अनुहारमा पनि हाँसो हराएको छ। हास्य रसको कलाकारिताले ख्याति कमाएका उनी वास्तविक जीवनमा करुण रसमा पिल्सिएका छन्। उनको दिल दिमागमा एउटै विषय पिलो जसरी टन्टनाइरहेको छ, रङ्गशाला। जनस्तरबाट सहयोग जुटाएर नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न तम्सिने दुस्साहसपूर्ण अपराध गरे बापत चितवनकै एक क्रिकेट प्रेमीले धुर्मुस विरुद्ध अख्तियारमा उजुरी हालेको समाचार अस्ति बाहिरियो। उजुरीपछि सामाजिक सञ्जालमा देखिएका धेरै प्रतिक्रिया हेर्दा यस्तो लाग्छ मानव धुर्मुस देशकै ठूला अपराधी हुन् र उनलाई जेल कोच्न ढिलाइ भइसकेको छ। त्यसो त पहिल्यैबाट प्रहार हुँदै आएका तिखा लान्छनाका बाणहरूले अपराधी धुर्मुस थिलो थिलो भइसकेका थिए। जेलै जानु पर्यो भने पनि उनलाई योभन्दा बेसी मानसिक पीडा सायदै होला। अब एकछिन सबैले ठण्डा दिमागले विवेचना गरौं, के रङ्गशाला निर्माणको पहल कदमी लिनु धुर्मुसको अपराध कर्म नै थियो त? सबैले आफू धुर्मुसको स्थानमा उभिएर सोचौं न, के बिग्रिन्छ? धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा चितवनको भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशालाको काम रकम अभावका कारण अवरुद्ध बनेको 4 महिनाभन्दा बढी भइसक्यो। ठूलो उत्साहका साथ सुरु भएको महत्वाकांक्षी परियोजनालाई टुङ्गोमा पुर्याउन नसक्दाको पीडा धुर्मुसलाई भन्दा बढी कसलाई होला? आपूर्तिकर्ताहरूलाई सामानको उधारो बापत तिर्नुपर्ने 17 करोड रुपैयाँको बोझले उनी निस्सासिने गरी थिचिएका छन्। हरेक बिहान पैसाको तागेताका लागि बज्ने फोनका घन्टीले बिउझँदाको सकस उनलाई मात्र थाहा छ। त्यसमाथि सामाजिक सञ्जालहरूमा आउने अबगालहरूले सुइरो चाहिँ घोज्छन्। राति निदाउन पनि मेडिटेसन गर्नुपर्ने अवस्थामा छन् उनी। एउटा कलाकार आफ्नो गरिखाने पेसालाई थाती राखेर देश निर्माणको अभियानमा उभिन्छ। आफ्नो निजी जीवनलाई पन्छाएर सम्पूर्ण समय र श्रम देशका लागि खर्चिन्छ, तर बदलामा स्याबासी होइन दुत्कार र लान्छना भोग्न बाध्य हुन्छ भने त्योभन्दा ठूलो प्रताडना के होला? मानिसहरूका अगाडि सकभर पीडा लुकाउन खोज्छन् धुर्मुस। गहमा भरिएको आँसु जसरी पनि रोक्नुपर्ने चुनौती छ उनलाई। यदि खसिहाल्यो भने ड्रामा गरेको, आँसु बेच्न खोजेको नौटङ्कीबाज जस्ता आरोपहरूको वर्षा हुने निश्चित छ। 3 वर्ष अघि देशका प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई साक्षी राखेर रङ्गशाला निर्माणको घोषणा गरिरहँदा धुर्मुसले आजको निस्सहाय अवस्थाको सायदै परिकल्पना गरेका थिए। जनताहरूकै हौसला र प्रेरणाले धुर्मुस कलाकारिताबाट समाजसेवातर्फ मोडिएका हुन्। कुनै बेला सिङ्गो देश धुर्मुसको पछाडि थियो, आज उनको पक्षमा बोलिदिनेको पनि खडेरी छ। धुर्मुस सबैबाट एक्लिएका छन्। आखिर किन आयो यो परिस्थिति? धेरैले धुर्मुसलाई अहिले लगाउने गरेको आरोप हो अरूको पैसामा समाजसेवी बन्न खोजेको हो। धुर्मुसले आफ्नो पैसाले नभएर जनतासँग सहयोग सङ्कलन गरेर सामाजिक कामहरू गर्दै आए र उनले आफूलाई समाजसेवी भनेर कहिल्यै पनि चिनाएनन्। भूकम्प पछिको राहत र पुनर्निर्माणमा खटिने क्रममा उनले एकीकृत बस्ती निर्माणको काम अघि बढाए। त्यसबेला उनलाई चौतर्फी सहयोग प्राप्त भयो। तत्पश्चात यही मोडलबाट उनले अरू 4वटा एकीकृत बस्ती बनाए। यदि जनतासँग सहयोग लिएर सामाजिक काम गर्नु गलत थियो भने बेलैमा उनलाई किन कसैले पनि यो चेतना दिएनन्? त्यसबेला किन देवत्वकरण गरियो? जनताबाट उठाएको एक पैसाको पूर्ण सदुपयोग हुने विश्वास धुर्मुसले आर्जन गरेका थिए। तब न मानिसहरूले उनलाई आँखा चिम्लेर पैसा पठाए। कतिले आफ्नो गाँस काटेर पनि उनलाई पैसा पठाइदिएका छन्। सदुपयोग हुन्छ भन्ने विश्वासले हो। उनले जबरजस्ती गरेर धम्क्याएर पैसा उठाएका हुन् र धन र मन भएका तर लाभग्राहीसम्म आफै पुग्न नसक्नेहरूका लागि विश्वसनीय माध्यम बनिदिनु पनि आफैमा एउटा परोपकारी काम नै थियो, होइन र? यसमा आफ्नो पैसा नलागे पनि समय र श्रम त लागेकै हुन्छ नि। हो, अहिले अरूसँग पैसा मागेर परोपकार गर्ने कथित समाजसेवी अभियन्ताहरू टोल टोलमा उम्रेका छन्।
उनीहरूमध्ये कतिले राम्रो काम पनि गरेका छन् त कति बदनाम पनि भएका छन्। कुनै आर्थिक पारदर्शी बिना हातमा पैसाको बिटो बोकेर सडकमा बाँड्दै हिँड्ने सामाजिक अभियन्ताहरूको विरोध गर्नु आवश्यक छ, तर धुर्मुस त्यो कोटीमा पर्दैनन्। उनले व्यक्तिगत स्तरबाट नभएर फाउन्डेसन खोलेर संस्थागत रूपमा काम गरिरहेका छन्। जे जति काम गरेका छन् त्यसको हिसाब किताब दुरुस्त र पारदर्शी छ। अहिलेसम्म सम्पन्न गरेका कुनै पनि परियोजनामा एक पैसा हिनामिनाको आरोप उनीमाथि लागेको छैन। रङ्गशालाको हकमा कुरा गर्नुपर्दा सबैले स्वीकार्नुपर्ने विषय, यस्ता ठूला विकास पूर्वाधारको निर्माण गर्नुपर्ने दायित्व सरकारकै हो। तर अर्को तरिकाले पनि सोचौं, सरकारले खर्च गर्ने पनि जनताकै पैसा हो। सरकारले जनताबाट राजस्वको रूपमा वर्षेनी उठाउने खरबौं खरब रकम विकासमा खर्च गर्ने मान्यता राखिन्छ। तर नेपालमा चाहिँ राजस्वबाट उठेको पैसा कर्मचारीको तलब भत्तामै सकिन्छ अनि विकास निर्माणका लागि विदेशी सामु हात पसारिन्छ। यदि जनताकै पैसाबाट देशमा एउटा गर्विलो संरचना बन्छ भने त्यसमा गलत के छ? यही मोडलबाट देश विकास हुन्छ भनिएको होइन, तर सरकारलाई झकझक्याउनका लागि, जनताको आत्मविश्वास बढाउनका लागि यो नमुना परियोजना औचित्यपूर्ण थियो। देशभित्रकै जनशक्तिबाट छोटो समयमै ठूलो पूर्वाधार निर्माण हुन सक्छ भन्ने मानक यसले कायम गर्ने थियो, जुन सरकारका लागि समेत मार्गदर्शन हुन सक्थ्यो। अनि देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको खेल रङ्गशाला अत्यावश्यक पनि त छ। सरकारले बनाउला भनेर यतिन्जेल प्रतीक्षा गरिएकै हो। दशकौंदेखि मूलपानीको रङ्गशाला अलपत्र रह्यो, अझै कहिलेसम्म अलपत्र रहने हो टुङ्गो छैन। यदि आर्थिक व्यवस्थापन भएको भए धुर्मुसले घोषित समयमै सम्पन्न गर्न सक्थे। यसले समग्र खेल क्षेत्र लाभान्वित हुन सक्थ्यो, खेलाडीहरूलाई राहत मिल्थ्यो। जनतालाई छाक टार्न गाह्रो छ, किन चाहियो रङ्गशाला भन्ने जस्ता टिप्पणीहरू पनि सुनिन्छन्। यो भनेको सोचाइको लघुताभास मात्र हो। गरिबी निवारण अवश्य पनि राज्यको प्राथमिकतामा पर्नुपर्छ, तर त्यसबाहेकका अरू कुरालाई व्यवस्था गर्न मिल्दैन। जनताको जीवन स्तर उठाउने प्रयत्न आफ्नो ठाउँमा जारी राख्दा देशको आधुनिकीकरण एवं विकास निर्माणका कामहरूलाई पनि रफ्तारमा लैजानै पर्छ। संसारमा सबैभन्दा धेरै भिखारी भारतमा छन्, त्यही देशमा दर्जनौं अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू पनि छन्। केही महिना अघि युनाइटेड अरब इमिरेटले 2020 क्रिकेट विश्वकपको सफल आयोजना गर्यो। क्रिकेटमा युएई नेपालभन्दा पछाडि छ, तर त्यहाँ अन्तर्राष्ट्रिय स्तरका भव्य क्रिकेट रङ्गशालाहरू छन्। तटस्थ मैदानका रूपमा अन्य देशका क्रिकेट म्याचहरू पनि त्यहाँ हुने गर्छन्। यसले युएई को पर्यटन विकासमा मद्दत गरेको छ। नेपालमा पनि त्यसको सम्भावना प्रचुर छ, तर हामीसँग संरचना छैनन्। त्रिवी क्रिकेट मैदान बाहेक क्रिकेट खेल्ने गतिलो ठाउँ छैन। यो रङ्गशालाले आशाको झिल्को बालेको थियो, जुन निभ्न आँटेको छ। एउटा कुरा सत्य हो, 3 अर्ब रुपैयाँ परियोजना जनताबाटै पैसा उठाएर सम्पन्न गर्न निकै चुनौतीपूर्ण थियो। यसमा धुर्मुसले जोखिम लिएकै हुन्, महत्त्वकांक्षी भएकै हुन्, तर धुर्मुसमा त्यस्तो महत्त्वकांक्षा कसले जगायो? तपाईँ हामीले नै होइन? एकपटक पछाडि फर्केर हेरौँ न। पाँचवटा बस्ती निर्माणमा प्राप्त सफलतापछि धुर्मुस सुन्तली फाउन्डेसनले नमुना नेपाल नामक एउटा मौलिक परियोजना अघि बढाएको थियो। त्यसै बेला नेपालले 1 दिवसीय क्रिकेट राष्ट्रको मान्यता पायो अनि देशमा तत्काल एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको आवश्यकता महसुस गरियो। क्रिकेट खेलाडी स्वदेश फर्किँदा समर्थकहरूले एयरपोर्टमै नारा लगाए, रङ्गशाला चाहियो चाहियो। 1 दिवसीय क्रिकेट खेल्ने राष्ट्रमा एउटा गतिलो रङ्गशाला नहुनु लाजमर्दो कुरा पनि त हो। सरकारबाट कुनै आशा नराखेका क्रिकेट समर्थकहरूले धुर्मुसको मुख ताके। खासै औचित्यपूर्ण नदेखिएको नमुना नेपालको साटो क्रिकेट रङ्गशाला निर्माण गर्दा देशका लागि हितकारी हुने भन्दै उनीमाथि तीव्र दबाव पर्न थाल्यो। डेलिगेसनमाथि डेलिगेसन धुर्मुस कहाँ पुगे। दबावपछि धुर्मुसले सामाजिक सञ्जालमै प्रश्न गरे, नमुना नेपालकी क्रिकेट रङ्गशाला। त्यसमा आएका 7000 भन्दा बढी प्रतिक्रियामा झण्डै 100% क्रिकेट रङ्गशालाको पक्षमा थिए। त्यो मात्रै होइन, कमेन्ट बक्समा नै करोडौं करोड सहयोगका प्रतिबद्धताहरू व्यक्त गरिए। अन्ततः धुर्मुस नमुना नेपाल छाडेर रङ्गशालातर्फ मोडिए। रङ्गशाला बनाउने घोषणा सामाजिक सञ्जालबाट गर्दा उनलाई प्राप्त चौतर्फी शुभकामना अनि जय जयकार अहिले एकादेशको कथा जस्तै भएको छ। रङ्गशाला कहाँ बनाउने भन्ने सवालमा पनि देशभरका स्थानीय तह र प्रदेश सरकारको तानातानमा परेका थिए धुर्मुस। हाम्रो ठाउँमा बनाइदिनु पर्यो भन्दै उनीमाथि बिन्तीभाउ गर्नेमा स्थानीय तहका प्रमुखदेखि मुख्यमन्त्रीसम्म थिए।
धेरै ठाउँमा साइट भिजिट गरेपछि धुर्मुसले चितवनलाई सदर गरेका हुन्, तर त्यहाँ जग्गा प्राप्तिको प्रक्रियामा अनावश्यक ढिलाइ भइदियो। यही ढिलाइलाई नै देशको माहौल र जनताको मनोदशामा आएको परिवर्तनको प्रमुख कारक तत्त्व मान्न सकिन्छ। जग्गा प्राप्तिपछि रङ्गशाला निर्माणमा होमिने बेलासम्म आइपुग्दा पहिलेको उत्साह आधा भइसकेको थियो, सेलाइसकेको थियो। तसर्थ सुरुबाटै सोचेको गतिमा आर्थिक सङ्कलन हुन सकेन। त्यसपछि कोभिडको महामारीले लक्षित पैसा उठ्ने सम्भावनाको अन्त्य गरिदियो। आर्थिक सङ्कलनकै लागि भरतपुर महानगरको समन्वयमा महायज्ञ आयोजना गरियो, तर त्यसमा प्रतिबद्धता भएको रकम आधा पनि उठेन। महायज्ञमा 69 करोड कबुल भएकाहरू मध्ये प्रदेश 3 सरकारले 30 करोड दिने भनेको थियो, तर 3 करोड मात्रै दियो। कोरोनाको कारण देखाएर व्यक्तिगत दाताहरूले पनि दिएनन्। अहिलेका मन्त्री उमेश श्रेष्ठले 11,51,000 रुपैयाँ दिने भनेका थिए, तर 1 रुपैयाँ पनि दिएका छैनन्। यो बीचमा रङ्गशालाको विषयलाई तीव्र राजनीतिकरण समेत गरियो। तत्कालीन नेकपा विभाजनको बाछिटा रङ्गशालामा पर्न गयो। माओवादी नेतृत्वको भरतपुर महानगरले रङ्गशालालाई आफ्नो उपलब्धिको रूपमा प्रचार गर्ने देखेर एमालेको केन्द्रीय सरकारले असहयोग गरेकै हो। रङ्गशाला निर्माणको घोषणा हुँदा केपी ओली प्रधानमन्त्री थिए। घोषणा कार्यक्रममा उनी स्वयं उपस्थित भएर धुर्मुसको गाथा गाएका थिए, तर उनै ओली पछि धुर्मुसलाई दर्शन भेट दिनसम्म तयार भएनन्। बारम्बार प्रयास गर्दा पनि धुर्मुसले ओलीलाई भेट्न पाएनन्। ओली प्रधानमन्त्रीको कुर्सीबाट ओर्लिएर शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। माओवादी सत्ता साझेदार दलका रूपमा छ। अर्थ मन्त्रालय माओवादीसँगै छ, तर पनि रङ्गशालाको भवितव्य फेरिन सकेको छैन। भरतपुर महानगरीय प्रमुख रेणु दाहाल रङ्गशाला निर्माणलाई अघि बढाएर यसको जस लिन चाहन्छन्, तर उनको कार्यकाल धेरै छैन। महानगरको मात्रै बजेटले यो निर्माण हुन पनि सक्दैन। अब स्थानीय चुनावबाट भरतपुरको नेतृत्वमा आउनेले रङ्गशालालाई प्राथमिकतामा नराख्न सक्छ। यदि राख्यो भने पनि केन्द्रको मुख ताक्नै पर्छ। केन्द्र र महानगरबीच समन्वय भएन भने रङ्गशाला अघि बढ्न सक्दैन। धुर्मुस सुन्तली फाउन्डेसनले हात झिक्नुको अर्थ यो रङ्गशाला अर्को मूलपानी बन्ने निश्चित भएको छ। सरकारको महातत्मा आउन साथै यसको निर्माणमा अनेक झमेला उत्पन्न हुनेछन्। सरकारको तौर तरिकाबाट काम गर्दा प्रक्रियागत कारणले ढिलासुस्ती हुन्छ नै। ठेकेदारको कमिसन लगायत कारणले लागत वात्तै बढ्नेछ। निर्माणको गुणस्तरमा पनि ढुक्क रहन सकिँदैन, किनकि ठेकेदारले सस्तो सामान प्रयोग गरेर बढी मुनाफा खान खोज्छ नै। अझै पनि अवसर छ। सरकारले स्रोत जुटाएर धुर्मुस सुन्तली फाउन्डेसनकै संयोजकत्वमा कामलाई निरन्तरता दिने हो। सरकारबाट यति ठूलो रकमको विनियोजनमा प्राविधिक समस्याहरू हुन सक्छन्, तर कुनै पनि उपाय ननिस्किने भन्ने हुँदैन। एकै निकायबाट सबै रकम निकासा हुन सक्दैन, तर हामी बीच केन्द्रदेखि गाउँसम्म सरकारै सरकार छन्। सबैले थोरै थोरै रकम सहयोग गरे 2-3 अर्ब ठूलो पैसा होइन। आर्थिक सुनिश्चितता भए अहिले पनि धुर्मुस तयारै छन्। प्रश्नको घेराबाट बाहिर कोही पनि छैन। धुर्मुसलाई प्रश्न सोध्ने अधिकार सबैलाई छ, तर ती प्रश्न अनर्गल हुनु हुँदैन। आरोपहरू अवाञ्छित हुनु हुँदैन। यदि संरचनाको डिजाइनमा खोट भएको भए, काममा ढिलासुस्ती भएको भए, निर्माणको गुणस्तरमा लापरवाही पाइएको भए, उठेको पैसा हिनामिना भएको भए धुर्मुसमाथि जति पनि गाली बर्साउन सकिन्थ्यो। स्रोत नजुटेकाले निर्माण अगाडि बढ्न सकेन। यसमा उनले धेरै के गर्न सक्थे। उनले आफ्नो श्री सम्पत्ति बेचेर पनि पूरा हुने आयोजना थिएन। स्रोतले साथ दिउन्जेलसम्म धुर्मुसले दिनरात नभनी मरी मेटेर काम गरेकै हुन्। कोभिड उत्कर्षमा रहेका बेला आफू र पत्नी दुवैलाई एकसाथ भएको संक्रमण अनि गम्भीर बिरामी अवस्थालाई गोप्य राखेर पनि उनले कामलाई निरन्तरता दिएकै हुन्। चाडबाडमा पनि जहान परिवारलाई बिर्सेर निर्माण स्थलमै कामदारसँग रमाए। 24 घण्टा निर्माण स्थलमै खटिए। धुर्मुसले स्रोत व्यवस्थापनको लागि पनि आफ्नो बरकतले भ्याएसम्म प्रयास गरेका हुन्। देश दौडाहा गर्दै जनताको घर घर पुगेर हात पसारेनन् कि, नेता मन्त्रीहरूको दैलो चाहर्दै याचना गरेनन् कि, रङ्गशालाका कुर्सीदेखि कक्षहरू प्रायोजन गर्ने जुक्ति लगाएनन् कि, केही गर्दा पनि नलागेपछि अन्ततः निर्माण रोक्नुको विकल्प उनीसँग रहेन। जब निर्माण रोकियो अनि सुरु भयो अबगाल। बलेको आगो ताप्ने र ओह्रालो लागेकोलाई लखेट्ने नेपालीको राष्ट्रिय चरित्र हो। त्यसमाथि हामीसँग यस्तो सामाजिक सञ्जाल छ जसले जो कसैलाई रातारात हिरोबाट भिलेन बनाइदिन सक्छ। हिजो धुर्मुसलाई काँधमा बोक्ने प्रतिस्पर्धा थियो। काँध काँधमा चढाएर धरहराको उचाइमा पुर्याइयो। अहिले क्रमशः सबैले काँध छोड्दै भुइँमा पछारिने अवस्था आएको छ। हिजोको ताली आज गालीमा परिणत भएको छ।
अहिले आर्थिक अनियमितताको आरोप समेत लगाउन थालिएको छ, तर कुनै आधार बिनै। रङ्गशालाको आम्दानी खर्चको विवरण धुर्मुस सुन्तली फाउन्डेसनले सार्वजनिक गर्नै बाँकी छ। रङ्गशालाको स्वामित्व महानगरलाई हस्तान्तरण गरेपछि हर हिसाब सार्वजनिक गर्ने फाउन्डेसनले बताइसकेको छ। सबै विवरणहरू आइसकेपछि त्यसमा खोट देखियो भने प्रश्न गर्दा भयो। अहिले अनुमानका भरमा, आशंकाका भरमा एउटा राष्ट्रसेवीमाथि हिलो छ्याप्ने काम भइरहेको छ। देश किन बनेन भनेर चिन्ता लिई बस्ने तर बनाउन अघि सर्नेहरूको खुट्टा तान्न खोज्ने भेडो समाज हौं हामी। 3 करोड नेपालीहरू 3 करोड भेडा हौं। यो प्रवृत्तिबाट मुक्त नभएसम्म देश बन्दैन, ढुक्क भए हुन्छ। धुर्मुस समाजका एक आदर्श बिम्ब हुन्। यस्ता बिम्बहरूलाई निभ्न दिनु हुँदैन। एउटा धुर्मुस निराश हुनु भनेको उनलाई प्रेरणा मान्ने लाखौं नागरिकहरू निरुत्साहित हुनु हो। अहिलेको चुनौती धुर्मुसका लागि एउटा अग्नि परीक्षा सरह छ। उनी सहजै डगमगाउने मनुवा होइनन्, तर उनको पनि फलामको मुटु अवश्य छैन, टुट्न सक्छ। उनी टुट्नु, विरक्तिनु भनेको एउटा राष्ट्रसेवी देशका लागि क्षति हो। यो क्षति जसरी पनि रोकौं। दर्शकवृन्द, हामीले धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य रोकिएको र त्यसपछि आएका विभिन्न उतार चढावहरूका बारेमा यहाँ प्रस्तुत गर्यौं। धुर्मुसको गल्ती कति, धुर्मुस हार्दा कसको जित हुन्छ आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। यो सामग्री हामीले नेपाल प्रेस अनलाइन पोर्टलबाट लिएका हौं। यसका लेखक हुन् चिरञ्जीवी पौडेल। हामीले यो लेखको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईहरूले यो लेख पनि पढ्न सक्नुहुनेछ। तपाईहरूले यो सामग्री हेरिसक्नु भएको छ। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि तपाईहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। धुर्मुस जस्ता राष्ट्रसेवीहरूको मनोबललाई टुट्न नदिनका लागि तपाईहरूले यो सामग्रीलाई शेयर गरेर हरेक नेपाली माझ पुर्याइदिने कोसिस गर्नुभयो भने हामी आभारी हुनेछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।